भारतीय नेपाली नारी साहित्यकारमाथि हजुरको दृष्टिकोण के कस्तो छ? एकदमै सकारात्मक छ। हजुर, भारतीय नेपाली नारी साहित्यकारहरूमाथि मेरो एकदमै सकारात्मक दृष्टिकोण छ। म प्रशंसा गर्छु उहाँहरूको प्रयासलाई। सानो एउटा उदाहरण जस्तो प्रस्तुत गर्न चाहन्छु। जब यो कोभिड आरम्भ भयो, यसले तहल्का मचायो, कहीँ जान नपाइने, केही गर्न नसकिने, र आदेश भयो अकादमीबाट जति पनि कार्यक्रमहरू हुन्छ अनलाइन हुन्छ हो, त्यो सबै गुगल मिट त्यसमा गर्नुपर्छ भन्ने जब आदेश आयो, आदेश आएपछि मैले हाम्रा विभिन्न राज्यमा भएका नारी साहित्यकारहरूसित सम्पर्क गरेँ र उहाँहरूबाट सकारात्मक मैले एउटा प्रत्युत्तर पाएँ र उनीहरूले सबभन्दा बेसी यस गुगल मिट यो अनलाइन प्रोग्राममा सहभागिता जनाएर मलाई मात्र होइन अकादमीका जम्मै कर्मचारीवर्गलाई पनि आनन्दित र हर्षचकित बनाइदिए उनीहरूले। र म यहाँ नामै लिएर त भन्न चाहन्न, मणिपुरदेखि लिएर आसाम, मिजोराम, सिक्किम, जति पनि जग्गाहरू जहाँ हाम्रा साहित्यकारहरू छन् उहाँहरूको लगभग 70% सहभागिता चाहिँ नारी साहित्यकारहरूको थियो। नारी साहित्यकारहरूमध्ये धेरै जस्ता चाहिँ यस्ता थिए जसले कहिले पनि सहभागिता पाएका थिएनन्, कहिले पनि भाग लिन पाएका थिएनन्। र मलाई लाग्यो उहाँहरूको नाम लिएर साध्य छैन, उहाँहरूको गुणगान गरेर साध्य छैन, उहाँहरूलाई ठुलो एउटा प्लेटफर्म यो कोभिडको समय पनि प्राप्त भएको अनुभव गर्दछु र उहाँहरूको रचनाधर्मिता, सृजनशीलताप्रति म ज्यादै अनुप्रेरित छु। र थुप्रै प्रतिकूल परिस्थिति माझ पनि उहाँले म्यानेज गरेर, व्यवस्था गरेर श्रीलङ्कादेखि लिएर मणिपुरको, मिजोरामको, देहरादुनको, चारतिरको, दार्जिलिङ, खरसाङ, कालेबुङ, डुवर्सको त कुरा आएन, सबै उहाँले जुन सहभागिता दिनुभयो त्यसले मलाई कस्तो लाग्यो भने हाम्रा नारी साहित्यकारहरूको जुन साहित्यप्रतिको समर्पण भावना छ र उहाँहरूको जुन रुचि छ, जुन योगदान छ, त्यसलाई चाहिँ जतिकै प्रशंसा गरे पनि थोरै हुन्छ जस्तो मलाई लागेको छ। म एकजना डुवर्सवासीको हैसियतमा अनि अति श्रद्धेय, अति आदरणीय डाक्टर जीवन नामदुङ सरसँग म अहिले उहाँसँग म कुराकानी गरिरहेको छु। र श्रद्धेय सर, डुवर्समा 8 वर्ष उहाँले आफ्नो जीवन बिताइसक्नु भएको छ। सामसिङ हाई स्कुलमा 1977 देखि 1985 सालमा उहाँ एउटा विद्यालयमा कार्यरत हुनुहुन्थ्यो र डुवर्ससँग उहाँको ठुलो एउटा नाता, एउटा सम्बन्ध रहेको छ। र मौलिक कृतिमाथि डुवर्सकै विषयमा सन्दर्भमा म कुरा गरिरहेको छु कि मौलिक कृतिमाथि डुवर्सबाट हालसम्म कुनै साहित्यकारहरूले अकादमी पुरस्कार पाएको जस्तो लागेको छैन हामीलाई। हालमा डुवर्सको साहित्यको परिप्रेक्ष्यमा डुवर्स कुन ठाउँमा पाउनुहुन्छ सर? आजभन्दा 40 वर्ष अघिको डुवर्स र मैले बाँचेको, मैले बसेको, मैले भोगेको डुवर्स 40 वर्ष अघिको र 40 वर्षपछि तपाईँले यो प्रश्न गर्नुभयो। म डुवर्स धेरै माथि पुगेको चाल पाउँछु अब चाहिँ, किनभने अहिले 40 वर्ष होइन, 4 वर्ष अघिको डुवर्स पनि अहिले छैन, 1 वर्ष अघिको डुवर्स पनि अहिले छैन। डुवर्सले प्रशस्त मात्रामा चारै दिशामा साहित्यिक, साङ्गीतिक र अन्य क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा ठुलो प्रगति गरेको म महसुस अनुभव गर्दछु। मेरो सर्वप्रथम पुस्तक डुवर्सबाट छापिएको, सामसिङ उच्च विद्यालयबाट नेपाली साहित्यका भौपालहरू 78 सालमा सर्वप्रथम प्रकाशित भयो। मलाई साहित्य संसारमा परिचित गराएको कुरो म कहिले पनि बिर्सन्न। यस हिसाबले हेर्दा डुवर्स मेरो साहित्यिक विचरण भूमि हो। सबैभन्दा मैले बामे सर्न थालेको एउटा लेखकको रूपमा, कृतिकारको रूपमा परिचित गराउने डुवर्सप्रति म साह्रै अनुग्रहित छु, म साह्रै कृतार्थ छु। र डुवर्सले जुन साहित्य अकादमी पुरस्कार अहिलेसम्म प्राप्त गर्न सकेन भन्ने जुन कुरो छ, त्यसप्रति मेरो आफ्नो मन्तव्य छ। डुवर्सबाट पनि साहित्य अकादमी पुरस्कार प्राप्त गर्न नसक्ने कृति चाहिँ नछापिएको होइन। डुवर्समा धेरै राम्रो कृतिहरू छापिए, धेरै उत्कृष्ट कृतिहरू छापिए। ती कृतिले साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुपर्ने हो मलाई लागेको छ। म त
यो दुईपल्ट मात्र दुईपल्ट चाहिँ यो कन्भेनर भइसकेको हो। यसभन्दा अघि पनि 5 जना कन्भेनरहरू थिए 40 वर्षको अवधिमा। 75 सालदेखि अहिले कति हो 2022-21 सालसम्म कति कन्भेनर थिए र त्यस अवधिमा कुनै समयमा डुवर्सको एउटा साहित्यिक पुस्तक पुरस्कृत हुनुपर्ने हो भन्ने मलाई लागेको हो। तर मौलिक कृतिको क्षेत्रमा नभए तापनि अनुदित कृतिको क्षेत्रमा 2वटा पुरस्कार अनुवाद पुरस्कार डुवर्सले प्राप्त गरिसकेको छ। एउटा हो जीवन राणाको अनुदित कृति, अर्को चाहिँ हो शङ्कर प्रधानद्वारा अनुदित कृति। र जीवन राणाद्वारा अनुदित कृति विद्याबिन्दु सिंहका कविताहरू एउटा हो, अनि शङ्कर प्रधानद्वारा अनुदित कृति चाहिँ विराटाकी पद्मिनी। र मलाई लाग्छ डुवर्सले चाँडैभन्दा चाँडै यथाशीघ्र नै मौलिक कृतिमा पनि आफ्नो नाम दर्ता पुरस्कारको रूपमा आफ्नो नाम दर्ता गर्छ भन्ने म आशा यो कुरोमा आशावादी छु। किनभने यति राम्रा राम्रा कृतिहरू डुवर्सबाट प्रकाशित भएका छन्। यसको एउटा कमी चाहिँ के हुनसक्छ भनेदेखि कमजोरी चाहिँ के हुनसक्छ भने सही ठाउँमा सही पुस्तक नपुगेको, अघि मैले यहाँ भने नि सही व्यक्तिको हातमा सही पुस्तक नपुगेको पनि हुनसक्छ। त्यो सञ्चार माध्यमको अभावले हो अथवा पुस्तक व्यवस्था र बिक्री वितरणको कारणले पनि हुनसक्छ। अनि राम्रा राम्रा पुस्तक लेख्ने डुवर्सका मित्रहरूले ती पुस्तकहरू सम्बन्धित ठाउँमा सही मान्छेलाई सही व्यक्तिलाई सही विद्वानलाई उपलब्ध नगराएको कारण पनि हुनसक्छ जस्तो मलाई लाग्छ। नत्र भने डुवर्स कुनै हकमा पनि कुनै कारणमा पनि पछि पर्ने जस्तो मलाई लाग्दैन। र डुवर्समा 8 वर्ष म बसेकै हो। अनि त्यहाँ मेरो 3वटा पाइला चाहिँ कता कता अझै म सम्झन्छु। एउटा हो 78 सालमा साहित्यिक भौपाल 1 पाइलो, त्यसपछि डुवर्स आवाज भन्ने 77 2 पाइलो, र अन्तिममा चाहिँ त्यो टेवा भन्ने एउटा पत्रिका 3 पाइलो। 3वटा पाइला मात्र आज म सम्झन्छु। अब अहिले मैले डुवर्स गएँ भने ती समयका व्यक्तिहरू पनि छैनन्, त्यो परिवेश पनि छैन। ती विद्यार्थीहरू पनि अब आफ्ना आफ्ना जागिरबाट सरकारी जागिरबाट अवकाश प्राप्त गरिसके र म त्यहाँ नारायण गोपालको गीत सम्झन्छु, केवल म पुरानो सबै नौलो पाएँ भन्ने। जीवनलाई चारैतिरबाट हेरेँ, केवल म पुरानो सबै नौलो पाएँ र म नौलो सबै नौलो माझमा एउटा पुरानो अनुहार लिएर जानु पनि ठिक लाग्दैन। केही नयाँ कुरो लिएर जान पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो नयाँ कुरो चाहिँ मैले केही गर्न नसकेकोले म आफैलाई कुरी गरिरहेछु। डुवर्समा त्यत्रो बसिस, त्यत्रो त्यहाँ पुस्तक प्रकाश, तर डुवर्सप्रति तिमीले के गर्यौ भन्दा मैले केही गर्न सकेको छैन, म लज्जित छु। र कुनै अवसर पाए डुवर्सलाई सेवा गर्नमा तत्पर पनि छु भन्ने आफ्नो एउटा कृतज्ञ भाव यही सोसियल मिडियाबाट म प्रसार गर्न चाहन्छु। तपाईँहरू त्यति टाढाबाट सिङ्गो डुवर्सै बोकेर आउनुभयो, जहिले पनि धुम्म बादलले छोपिरहने सोनादामा। म पुग्न पर्ने हो डुवर्समा, डुवर्स यसरी आउनु म कृतज्ञ छु। यद्यपि डुवर्समा साहित्य अकादमीको प्रोग्रामहरू व्यापक रूपमा हुँदै नभएको चाहिँ होइन, एकदमै होइन। 96 सालमा वीरपाडामा जुन भयो 3 दिवसीय विराट साहित्यिक कार्यक्रम डुवर्स नेपाली साहित्य विकास समिति र एकाडेमीद्वारा भएको हो। त्यसपछि मालबजारमा दिची भवनमा श्रद्धेय बद्रीनारायण प्रधानलाई पनि मिट द अथर प्रोग्राम गरिएको हो। अनि अझै यसपालि मालबजार कलेज र माथि गोरुबथानमा श्रद्धेय हाइमनदास किराँतको स्मरणमा र बद्रीनारायण प्रधान सरको स्मरणमा 2वटा साहित्यिक सेमिनार हुने हामीले मिटिङमा पारित गरिसकेका छौँ। तर यो कोभिडको कारणले हामी त्यहाँ गर्न सकेनौँ। अनि उहाँले भन्नुहुन्छ अनलाइन प्रोग्राम गर्नुमा अनलाइन प्रोग्राम र फिजिकल प्रोग्राममा धेरै अन्तर पर्छ र हामी पर्खिरहेछौँ। यो कोभिड त एक दिन त सिद्धिएला नि कुनै समय, धेरै कम भइसकेको छ। हामी निश्चय नै डुवर्सको मालबजारमा र माथि हाइमनदास र किराँतको गोरुबथान त्यहाँनिर राम्रा साहित्यिक प्रोग्रामहरू गर्ने हाम्रो योजना छ, आकाङ्क्षा छ र यसलाई अब हामी चाँडै कार्यरूपमा परिणत गर्छौँ भन्ने आशावादी हौँ। 2008 देखि 2012 सम्म र 2017 देखि अहिले 2022 सम्मको लागि उहाँ नेपाली भाषा परामर्श समितिका संयोजकको रूपमा
अघिल्लो कार्यकाल उहाँले पुरा गरिसक्नु भएको छ भने 2017 देखि 2022 सम्मको लागि अहिले वर्तमान पनि त्यो पदमा हुनुहुन्छ। र यसै सन्दर्भमा म सरलाई एउटा प्रश्न गर्न चाहन्छु। साहित्य अकादमीको पुरस्कार घोषणा भएपछि जहिले पनि प्राय विवाद भइरहेको हामी देख्छौँ। हजुरलाई थुप्रै लान्छनाहरू पनि आइरहेको छ, यसमाथि तपाईँ के भन्नुहुन्छ? पुरस्कार विषय यहाँले जुन प्रश्न गर्नुभयो राम्रो कुरो हो। हजुर, पुरस्कार नै कृतिको उत्कृष्टता चाहिँ होइन। हजुर, किनभने धेरै यस्ता पुरस्कार हुन्छन् जुन पुरस्कार चाहिँ सबभन्दा त्यस समयको उत्कृष्ट कृतिले पाउनुपर्ने भन्ने धेरैको धारणा हुन्छ, तर त्यस्तो हुँदैन। अनि यो चाहिँ कसरी हामी अनुमान गर्न सक्छौँ भने जुरीहरू जो बस्छन् अन्तिम जुरीको जुन निर्णय हुन्छ, जुरी 3 जना जुरीमा 2 जनाको जब निर्णय एक भयो भने त्यो पुस्तक उत्कृष्ट भए पनि नभए पनि त्यो पुरस्कृत हुन्छ। र एक प्रकारले पुरस्कार वितरण प्रणालीमा चाहिँ प्रजातान्त्रिक पद्धतिलाई अपनाएको जस्तो छ। जसरी यो देशमा, यो हाम्रो राज्यमा गाउँमै पनि याद गर्नुहोस्, को उचित व्यक्ति को अनुचित व्यक्ति त्यसको साह्रै छानबिन भए जस्तो तपाईँहरूलाई पनि लाग्दैन होला, मलाई पनि त्यस्तै लाग्छ देशमा। र जतापट्टि बहुमत छ त्यो बहुमतपट्टि नै पुरस्कार पनि ढल्कन्छ। र कतिलाई चाहिँ के पर्छ भने यो कृतिले पाउनुपर्छ, यो कृतिले पाएन भने यसपालि लडाकुमा चाहिन्छ भन्ने सम्म पनि सुन्नमा आयो। तर सुन्नमा मात्रै आयो, त्यो व्यवहारमा केही भएन। अब यस्ता धेरै कुरो छ नि त। योग्य कृतिले पुरस्कृत भएको हामीलाई खुसी लाग्छ, तर योग्यताको आधार मानदण्ड भन्ने के हो? त्यो आधार र मानदण्ड या डिस्ट्रिक्टतिर जब हामी अध्ययन विश्लेषण गर्छौँ पत्तो लाग्छ। पुरस्कारको निम्ति कृतिको त्यो पुस्तकको कन्टेन्ट वा त्यसको शैली, कन्टेन्ट र फर्म मात्र यथेष्ट होइन। टेक्निकलिटी भन्ने त्यसको कालावधि हुन्छ। कालावधि भनेको पिरियड समय हुन्छ, कुन समयदेखि कुन समयको पुस्तकले पाउनुपर्ने त्यो धेरैले बुझेका पनि हुँदैनन्। जबसम्म मानिस टिस्टामा पौरदैनन्, बाहिरबाट अरूको काँधमै टिस्टा तर्नेहरूको सङ्ख्या धेरै हुन्छ, त्यसमा केही भन्नु पनि छैन। तर्नुको लागि चाहिँ भित्र पस्नुपर्छ, अनि चित्त बुझ्छ। अनि अर्को कुरो के भनेदेखि त्यो टेक्निकलिटी भन्ने बडा डरलाग्दो कुरो हो। त्यसमा साल सम्बत हुन्छ, अनि साल सम्बत कतिले गल्ती गरेका पनि हुन्छन्। कतिले पुरस्कारलाई त्यो पुस्तकलाई यो सङ्कलित, यो पुस्तक चाहिँ सङ्कलित भनेर मात्र लेखेका हुन्छन्। सङ्कलित भनेको बटुल बाटुल पारेको, र बटुल बाटुल पारेको कृतिमा अकादमीले पुरस्कार दिँदैन। त्यसको क्लेम हुनु पर्यो, यो पुस्तक मैले लेखेको, यो मेरो मौलिक कृति हो र यस्तो यस्तो त्यो विषयको जुन पुस्तक बारेको जुन एउटा डाटा छ, तथ्याङ्कहरू त्यो पनि प्रस्तुत गरेको हुनु पर्यो। र यस्तो हुन्छ नि, अब हामी देख्छौँ सर्वसम्पन्न गुणयुक्त शोधार्थी हुन्छन्, उम्मेदवार हुन्छन्, स्कुलतिर पनि चाकरीतिर पनि, तर उनीहरूले त्यो जब त्यो नोकरी नपाएर अरू कोही मान्छेले अनायासै अनौठो मान्छेले त्यो पाइरहेका हुन्छन्। र त्यो भित्र पसेर हेर्दाखेरि चाहिँ हामीले चाल पाउँछौँ टेक्निकलिटीमा चाहिँ को कहाँ कति चुकेको रहेछ। र यसरी हामीले चित्त पनि बुझाउनु पर्ने हुन्छ। अनि उत्कृष्ट कृतिले उत्कृष्ट पुरस्कार पाउनुपर्छ भन्ने कुरो चाहिँ छैन। यसो त हामी ज्ञानपीठ पुरस्कार हेर्छौँ, नोबेल प्राइज हेर्छौँ, र सरस्वती सम्मान, धेरै पुरस्कार यस भारत इन्डियामा हामी देख्छौँ। र ती पुरस्कारहरू पनि त्यो सालको उत्कृष्ट कृतिले बिरलै मात्र पाएको हुन्छ। र जो चाहिँ ती क्राइटेरिया मानदण्डहरूबाट छिर्दै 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 जान्छन् उनीहरू नै सम्मानित हुन्छ। एउटा संयोग जस्तो पनि हो। अनि विशेष गरी यसमा चाहिँ ठुलोभन्दा ठुलो हात, यसको भूमिका चाहिँ विद्वान जुरीहरूमाथि नै निर्भर गर्छ। र जुरीहरूले, कति जुरीले त्यो पुस्तक पढेका पनि हुँदैन। जुरीले सबै पुस्तक पढ्नुपर्छ भन्ने कुनै हार्ड एन्ड फास्ट रुल पनि छैन। र उनीहरू जुरी भनेको त्यसै विद्वान, प्राज्ञ, एक्सपर्ट र उहाँहरूको मन्तव्यलाई चाहिँ कुनै सीमासम्म, कुनै हदसम्म कन्सिडरेसन, उहाँलाई त्यो अधिकार दिएको हुन्छ। जुरीले एकपल्ट ओके भनिसकेपछि त्यसलाई कसैले परिवर्तन गर्न सक्दैन। र यी सबै तथ्य नबुझेसम्म
यसपालि त फल्नाले पुरस्कार पाउनुपर्ने पाएन, यसपालि त ढिस्काले पुरस्कार पाउनु पाएन, यसमा चाहिँ विशेष गरी कन्भेनरको दोष छ भन्ने विचार ल्याएको छ। त्यो विचार अब हुँदै सबैलाई हामी बुझाउन पनि सक्दैनौँ अघि, जबसम्म उहाँहरू त्यो दायराभित्र पर्नुहुन्न। पुरस्कारको एउटा दायरा हुन्छ नि, परिधि र सीमा हुन्छ। बसेको छ महासिन्धु सीमाबद्ध भनिकन, सिन्धु महासिन्धु भनेको सागरको एउटा सीमा हुन्छ र त्यो सीमा ख्याल नगरिकन मन परि भन्नु अलिकति असुविधा हुन्छ। यो मेरो भनाइ चाहिँ, मेरो अनुभवले चाहिँ यति नै भन्छ। नेपाली भाषा परामर्श समितिका एकजना संयोजकको रूपमा हुनुहुन्छ र यसै सन्दर्भमा म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। नेपाली वर्ण व्यवस्थामा ड र ढ वर्णको प्रयोग, यसबारेमा हजुरको विचार यहाँ राखिदिनुहोस् न। यो पञ्चम वर्ण अन्तर्गत नै पर्ने विषय पर्यो र हो, हामीलाई थाहा भएको कुरो यो जुन वर्ण विषय लिएर अहिले हामी देखिरहेछौँ, पढिरहेछौँ। 2 थरीका 3 थरीका हाम्रा विद्वानहरूले, शोधार्थीहरूले, विद्यार्थीहरूले यस विषयमा चर्चा परिचर्चा गरिरहेका छन्। चर्चा परिचर्चा आवश्यक पनि हो। अर्थात् हामीले चर्चा परिचर्चा गर्दाखेरि यसको पूर्व पीठिका, यसको पृष्ठभूमि पनि विचार गर्नुपर्ने हुन्छ। पृष्ठभूमि बिनाको चर्चा परिचर्चा चाहिँ एउटा गफ ठट्टा जस्तो मात्रै हुन्छ। भाषा निरन्तर परिवर्तन हुने चिज हो। परिवर्तन भनेको अर्थ पुरानालाई फ्याँकेर नयाँ ल्याउनु भन्ने कुरो होइन। तर्क दिएर तर्कको आधारमा त्यसको आवश्यकता र अनावश्यकता बारे गहन मनन चिन्तन गरेर व्यक्ति विशेषले होइन, हाम्रा शिवराज शर्माजीले भन्नुभएको छ, व्यक्ति विशेषले होइन, व्यक्ति विशेषको विद्वताले होइन, समाजको आवश्यकतालाई विचार गरेर समाजको आवश्यकता अनुकूल चाहिँ परिवर्तन गर्नु भने चाहिँ राम्रै कुरो पनि हो। तर हाम्रो भारतमा विशेष गरी साहित्य एकाडेमीमा मान्यताको निम्ति जब सर्वप्रथम लेखापढी सुरु भयो, यो सुरु भएको चाहिँ हो 1972 सालदेखि सुरु भएको। धेरैले भने संविधानमा, धेरैले भने एकाडेमीमा चर्चा परिचर्चा गरे, तर यसलाई अखिल भारतीय स्तरको एउटा भाषिक सङ्गठन तयार गरेर त्यसको प्लेटफर्मबाट लेखापढी गर्नेहरूले 1972 सालदेखि सुरु गरेको। 31 जनवरी 1972 सालमा चाहिँ अखिल भारतीय नेपाली भाषा समितिको स्थापना दार्जिलिङमा भएको हो। अनि 1973 31 जनवरी 1973 त्यति बेला चाहिँ यो अखिल भारतीय नेपाली भाषा समितिको पक्षबाट तत्कालीन विद्वानहरू इन्द्रबहादुर राई, डाक्टर जगत छेत्री, डाक्टर कुमार प्रधान, डाक्टर लक्कीदेवी सुन्दास जस्ता दिग्गजहरूले चाहिँ साहित्य अकादमीमा हाम्रो भाषाले मान्यता पाओस् भनेर पत्राचार गर्नुहुँदाखेरि त्यो पत्राचारको प्रति मतलब पत्राचारको जवाब चाहिँ कस्तो आयो भने तपाईहरुको नेपाली भाषा भनेको के हो, कस्तो छ, यसको कुन वर्णमा कुन अल्फाबेटले प्रयोग गर्नुहुन्छ, यसको के अरे इतिहास के छ, यसको प्रयोगको परम्परा के छ जस्ता विषयमा पत्र आएको थियो साहित्य एकाडेमीबाट। र यो साहित्य एकाडेमीबाट आएको पत्र अनुसार चाहिँ उहाँहरूको क्राइटेरिया थियो। धेरै क्राइटेरिया त हुन्छ नै। भारतीय भाषा हुनुको एमआइएल भन्छ मोडर्न इन्डियन लिटरेचर, यानी कि मोडर्न इन्डियन ल्याङ्ग्वेज, आधुनिक भारतीय भाषा हुनको निम्ति यसका क्राइटेरियाहरू हुन माग्छन्। र त्यो क्राइटेरिया अन्तर्गत चाहिँ उहाँहरूले 106 पेजको अङ्ग्रेजीमा एउटा इतिहासै पठाउनु भएको थियो टाइप गरेर। त्यति बेला कम्प्युटर थिएन, टाइप गरेर पठाउनु भएको थियो। त्यो खोज्दा पाइन्छ, त्यो चाहिँ खोज्दा पाइन्छ, त्यो नपाइने कुरो चाहिँ होइन। हाम्राहरू चाहिँ अहिले खोज्न अन्कनाउँछन्, मान्दैनन्। त्यसो गर्दाखेरि गाह्रो लाग्छ खोज्नु। अरूले बनाएको रेडी रेफरेन्स छ भने चाहिँ त्यहाँबाट केही भन्नु चाहिँ उनीहरूलाई आनन्द लाग्छ, आफैले खोज्न मान्दैनन्। र त्यस बेला ती जुन क्राइटेरिया थियो एकाडेमीको, क्राइटेरिया अन्तर्गत चाहिँ एउटा चाहिँ थियो मोडर्न इन्डियन ल्याङ्ग्वेजको एउटा सर्च, एउटा अति महत्त्वपूर्ण कुरो चाहिँ के थियो भने त्यसको चाहिँ त्यो देवनागरी लिपि हुनुपर्छ। देवनागरी लिपि र देवनागरी लिपि अन्तर्गत पर्ने चाहिँ यो अड कुरा होइन, पञ्चम वर्ण पनि छ त्यहाँनिर आएको। र यसलाई चाहिँ हामीले मानेको राम्रो, किनभने
जति बेला हामीलाई भाषाको दरकार थियो आवश्यकता थियो त्यति बेला चाहिँ हामीले 10 औँला जोडेर नम्र भएर है बिन्ती गरेर त्यो हात फुत्कायौँ फुत्काइसकेपछि त त्यतापट्टि त ठैँ ठैँ गरेर हेर्दा त्यो चाहिँ अलिकति मलाई चाहिँ ठिक लाग्दैन पाइसकेपछि चाहिँ अर्कै कुरो यो खाइ के अरे चुठी खाइ दिए आफ्नो खाइ बिरानो भन्ने चाहिँ अलिकति खाइसकेपछि चाहिँ त्यो मलाई थाहा छैन कुनै के भन्नु चाहिँ अलिकति मलाई ठिक लागेन युआर अनन्तमूर्तिले पनि अघि भन्नुभएको थियो एउटा कुरो अझै म याद गरेँ इफ एनी सिभिलाइजेसन लुजेस इज पास्ट इट सिजेस टु बी ए सिभिलाइजेसन भन्नुभएको छ इफ एनी सिभिलाइजेसन लुजेस इट्स पास्ट इट सिजेस टु बी ए सिभिलाइजेसन कुनै पनि सभ्य हौँ भन्नेहरूले आफ्नो अतीत भुल्छ भने त्यो चाहिँ सभ्यता हुनु छोड्छ त्यो सभ्य होइन त्यो कुनै कस्तो किसिमको एउटा होइन काम लाग्यो भाँडो आफल तेरो ठाडो त्यो चाहिँ अलिकति राम्रो लाग्दैन हेर्नु पर्यो किनभने लास्टमा त हामी भुइँमा जतिसुकै लडाइँ झगडा जगटा लुछालुछ मारपिट बाटो ढुकाढुक गरे पनि फैसला त लास्टमा कागजद्वारा टेबलमा हुन्छ नि टेबल निकाल्नु परेको दिन त अप्ठ्यारो पर्छ फेरि टेबलमा त त्यो त छँदैछ नि एकाडेमीमा तिमीहरू पहिला चाहिँ यसरी माग्ने अहिले पाइसकेपछि अर्को कुरा धेरै अप्ठ्यारो पर्छ है कागजप्रति हामी सचेत बस्नु कागजको हिसाब किताब नमिल्दै हाम्रो हालत यस्तो भएको कागजप्रति चाहिँ हाम्रो एकदम होसियार बस्नुपर्छ हामी 10 किसिमको मौखिक वार्ता दिउँला कुनै कसको उधारो पैँचोरो बात कुनै कसको डिक्सनरीबाट यस्तो रहेछ उस्तो रहेछ भन्नुला तिम्रो आफ्नो चाहिँ के छ भनेर घाँटी पक्रियो भने त के गर्नु उसले त कागज निकाल्छ नि त अन्त हामीसित चाहिँ तिमीले त यसो भनेर मागेको थियौ अप्ठ्यारो कुरो छ र हामी त्यहाँ धन्न त्यो चाहिँ कसैको कानमा परेको छैन र मानेको राम्रो उहाँहरूलाई स्वतन्त्रता छ उहाँले प्रयोग गरून् नगरून् स्वतन्त्र चाहिँ उहाँहरू हुनुहुन्छ तर कुरा चाहिँ मूल कुरो चाहिँ गाठी कुरा चाहिँ बुझेको राम्रो खास कुरा चाहिँ पक्रेर बसेको राम्रो किनभने इन केस लास्टमा डिसाइडिङ फ्याक्टर चाहिँ पेपरै हुन्छ सबै कुरोको जड चाहिँ पेपरै हुन्छ र कतिवटा पेपर हामीले हेरेकै छैनौँ नहेरिकन बाहिरी मसल देखाएर त हुँदैन अप्ठ्यारो पर्छ है यो मेरो भनाइ यस्तै हो उहाँहरूलाई आक्षेप होइन उहाँहरूलाई चाहिँ एउटा निवेदन जस्तो छ त्यो हेर्नुपर्छ पहिला चाहिँ सक्दो रिसर्च चाहिँ अध्ययन अनुसन्धान चाहिँ सक्दो गर्नुपर्छ अरूले अध्ययन अनुसन्धान गरिएको भरमा आफूले अलिकति ढोल पिट्नु चाहिँ राम्रो हुँदैन जस्तो मलाई लाग्छ